हेलो एभ्रिवान, वेलकम टु लर्नर्स क्लब। आजको सेसनमा चाहिँ हामी नाइट्रो कम्पाउन्ड्स चाहिँ स्टार्ट गर्न गइरहेको छौँ है। नाइट्रो कम्पाउन्ड्स भनेको चाहिँ सिम्पली दे आर दोज अर्ग्यानिक कम्पाउन्ड्स विच कन्टेन नाइट्रो ग्रुप एज देयर फङ्सनल ग्रुप, अथवा अल्टरनेटिभली दे आर द नाइट्रो डेरिभेटिभ्स अफ हाइड्रोकार्बन्स। अब यो नाइट्रो ग्रुपलाई चाहिँ हामीले एउटा ड्यास जुनले हामीले बोन्ड भन्छौँ त्यो अनि NO2ले चाहिँ रिप्रेजेन्ट गर्ने गरेका छौँ। त्यसलाई चाहिँ यदि हामीले बोन्डहरू पनि देखाउने हो भने दुईवटा तरिका छ। एउटा चाहिँ एउटा अक्सिजनसँग त डबल बोन्डै हुने भयो अनि अर्कोसँग कोर्नेल कोभ्यालेन्ट बोन्ड देखाएर, अथवा अर्को अक्सिजनसँग एउटा सिंगल बोन्ड मात्र देखाएर चाहिँ चार्ज चाहिँ सेपरेट भएको चाहिँ देखाएर पनि हामीले त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। यो दुइटै चाहिँ एक्सेप्टेबल हुन्छ। हामीले नाइट्रो कम्पाउन्ड्सलाई चाहिँ ब्रोडली चाहिँ दुईवटा टाइपमा चाहिँ के गर्न सक्छौँ त भने क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको भयो हाम्रो एलिफेटिक नाइट्रो कम्पाउन्ड्स, जुनमा चाहिँ के हुन्छ त भने हाम्रो अल्काइल ग्रुपसँग चाहिँ के हुन्छ त नाइट्रो कम्पाउन्ड्स अट्याच भएको हुन्छ भने, अर्को भयो हाम्रो एरोमेटिक नाइट्रो कम्पाउन्ड्स, जुनमा के हुन्छ त अराइल ग्रुपसँग चाहिँ हाम्रो नाइट्रो ग्रुप चाहिँ अट्याच भएको हुन्छ। यो एलिफेटिक नाइट्रो कार्बन्स के नाइट्रो कम्पाउन्ड्समा पनि हामीले चाहिँ नाइट्रो अल्केन्सलाई मात्र हेर्ने छौँ है। अनि हामीले अरोमेटिकमा पनि नाइट्रो बेन्जिनलाई मात्र हेर्नेछौँ र त्यसको केही डेरिभेटिभहरू। अनि त्यसपछि नाइट्रो अल्केन्सलाई पनि हामीले फर्दर 3 टाइप्समा चाहिँ क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको 1 डिग्री, एउटा 2 डिग्री, एउटा 3 डिग्री। यदि जुन नाइट्रो ग्रुप एट्याच भएको कार्बन छ त्यो चाहिँ एउटा अर्को कार्बनसँग मात्र अट्याच भएको छ भने चाहिँ त्यसलाई हामीले 1 डिग्री भन्छौँ। अनि यदि त्यो कार्बन चाहिँ अर्को दुईवटा कार्बनसँग कनेक्ट भएको छ भने 2 डिग्री, र सिमिलरली तीनवटा कार्बनसँग चाहिँ यो NO2 ग्रुपसँग एट्याच भएको कार्बन चाहिँ लिङ्क छ भने चाहिँ के भन्छौँ हामीले त्यसलाई 3 डिग्री भन्छौँ। फर इक्जाम्पल यसको के भयो त, यो भयो NO2 सँग अट्याच भएको यो वाला कार्बन हो। यो कार्बन अर्को एउटा कार्बनसँग मात्र अट्याच भएको छ। यसको 2 डिग्री इक्जाम्पल के भयो, यो NO2 सँग अट्याच भएको कार्बन, ल यसलाई मैले A नेम गरिदिएँ। यो कार्बन अर्को दुईटासँग चाहिँ के छ त अट्याच भएको छ, त्यही भएर यसलाई के भन्यौँ हामीले 2 डिग्री भन्यौँ। 3 डिग्रीको हेरौँ। नाइट्रो ग्रुपसँग अट्याच भएको कार्बन चाहिँ फर्दर अरू तीनटा कार्बनसँग चाहिँ अट्याच भएको छ, त्यही भएर यसलाई हामीले 3 डिग्री भन्यौँ। अब हामी यो नाइट्रो कम्पाउन्ड्सको नोमेनक्लेचरतिर हेरौँ है त। हाम्रो नोमेनक्लेचरमा चाहिँ नर्मली दुईवटा सिस्टम हुन्छ। एउटा भनेको हाम्रो IUPAC सिस्टम हुन्छ अनि अर्को भनेको कमन नेमिङ सिस्टम हुन्छ। अब नाइट्रो कम्पाउन्ड्समा चाहिँ सजिलो छ है, किनकि यसमा चाहिँ हाम्रो IUPAC नेम मात्र हुन्छ र कमन नेम हुँदैन, अथवा कमन नेम भनेको यसो के हो त IUPAC नेम हो। अर्को कुरा के हुन्छ भने यो नाइट्रो ग्रुप चाहिँ जहिले पनि प्रिफिक्सको रूपमा आउँछ। यस्तो चाहिँ किन हुन्छ भने यदि हामीले प्रायोरिटी सिरिज अथवा सिनियरिटी टेबल हेर्ने हो भने चाहिँ के हुन्छ त नाइट्रो ग्रुप चाहिँ सिंगल बन्डभन्दा पनि तल हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि नाइट्रो ग्रुप चाहिँ कहिले पनि सेकेन्डरी सफिक्सको रूपमा चाहिँ आउन सक्दैन, त्यही भएर त्यो जहिले के हुन्छ त हाम्रो प्रिफिक्सको रूपमा आउँछ। ल हामी पहिला सुरु नाइट्रो अल्केन्सको के हेरौँ। ल पहिला सुरु 1 डिग्रीको हेर्ने। यसको नाम के हो हाम्रो नाइट्रो अगाडि राख्नु पर्यो, अनि त्यसपछि कार्बन चेनमा हेर्ने नाइट्रो इथेन भयो। अनि बाइ द वे यो कार्बन चाहिँ अर्कोसँग कुनैसँग नि एट्याच छैन भने पनि त्यो पनि 1 डिग्री नै हुन्छ है। जस्तै यो के भयो हाम्रो नाइट्रोमिथेन। नाइट्रोमिथेन पनि के हो भने 1 डिग्री नाइट्रो कम्पाउन्डै हो है। 2 डिग्रीको हेरौँ। यसको नाम के भयो त हाम्रो 2 नम्बरको पोजिसनमा नाइट्रो छ, 2 नाइट्रो प्रोपेन। 3 डिग्री वाला हेरौँ। हामीले चाहिँ यसमा चाहिँ हामीले जहाँबाट नम्बर दिन थाल्यो नि हुन्छ है, जस्तो 1 2 3 भयो भने यसमा के हुन्छ त 2 मिथाइल 2 नाइट्रो प्रोपेन हुन्छ है त। अनि यो जुन क्यापिटल M लेखेको छ त्यो चाहिँ कहीँ स्मल m पनि हुन्छ है, तर क्यापिटल स्मल चाहिँ मिक्स गरेर लेखेर हुन्छ। मलाई जहाँसम्म थाहा लाग्छ यो क्यापिटलै हुनुपर्छ है। अनि अर्को कुरा भने किन पहिला मिथाइल आयो, किन पहिला नाइट्रो आएन, त्यो हाम्रो नोमेनक्लेचरकै बेसिक रुलै भइहाल्यो है। हाम्रो प्रिफिक्समा चाहिँ के हुन्छ त अल्फाबेटिकल अर्डरमा हेरिन्छ। अल्फाबेटमा जुन पहिला आउँछ त्यसलाई नै पहिला प्रिफिक्स रूपमा पहिला त्यसलाई लेखिन्छ, अनि बल्ल त्यही अल्फाबेटिकल अर्डर अनुसार अरूहरू प्रिफिक्सहरू थपिँदै गइन्छ। त्यस्तै अर्को एउटा हेरौँ। 3 डिग्री नै हेरौँ है त। C2H5 CH3
C2H5 यसको नाम के हुन्छ त यसमा चाहिँ हामीले अहिलेको जस्तो जहाँबाट नम्बरिङ स्टार्ट गरे पनि हुँदैन है यसमा चाहिँ हामीले यदि उयो हरिजन्टल्ली हेर्ने हो भने हेरौँ है एउटा दुईटा कार्बन एउटा दुईटा तीनटा चारवटा मात्र कार्बन हुन्छ यताबाट स्टार्ट गरेर यतातिर जाने भने पनि फेरि चारैवटा हुन्छ यताबाट ल राइटबाट स्टार्ट गरेर तलतिर गयौँ भने कतिवटा कार्बन हुन्छ एउटा दुईटा तीनटा कार्बन हुन्छ त्यसै गरी लेफ्टबाट स्टार्ट गरेर तलतिर गयौँ भने कतिवटा हुन्छ 1 2 यसमा पनि चारै हुन्छ है 1 2 3 4 चारवटा हुन्छ अनि त्यसै गरी अब हामीले फाइनल्ली यो मेथडबाट गयो भने चाहिँ के हुन्छ त पहिला सुरु लेफ्टबाट राइटतिर गयौँ अनि डाउन गयौँ भने 1 2 3 4 5 5वटा कार्बन हुन्छ हामीले के गर्नुपर्छ भन्दाखेरि प्यारेन्ट चेन अथवा मेन चेन सेयर गर्दा चाहिँ सबसे लङ्गेस्ट चेन चाहिँ सेयर गर्नुपर्छ त्यही भएर नम्बरिङ चाहिँ हामीले यहाँबाट गर्न थाल्छौँ यसलाई अलिकति एक्सपान्ड गरिदियो भने के हुन्छ यो CH2 है सरी CH2 CH3 भयो CH2 CH3 भयो अनि त्यसपछि के भयो त 1 2 3 1 2 3 4 5 3 नम्बरमा हाम्रो छ मिथाइल ग्रुप पहिला किनकि एन भन्दा अगाडि आउँछ हैन 3 मिथाइल 3 नाइट्रो के भयो त 1 2 3 4 5 पेन्टेन मैले भनिहालेँ हामीले अल्केनको मात्र कुरा गरेका छौँ अरूहरू हामीलाई चाहिँदैन यो के भयो त हाम्रो नाइट्रो अल्केन्सको नोमेनक्लेचरको कुरा भयो अब हामी एरोमेटिक नाइट्रो कम्पाउन्ड्स हेरौँ है त एरोमेटिकमा मैले भनिसकेँ नाइट्रो बेन्जिन हो त्यसको केही डेरिभेटिभहरू मात्रै हेर्छौँ हामीले ल पहिला सुरु त यो त हाम्रो नाइट्रो बेन्जिन नै भइहाल्यो विदाउट एनी डाउट है अनि अर्को के हुन्छ नि ल यहाँ अट्याच भइदियो अरे यहाँ अर्को एनोटो अट्याच भइदियो भने के हुन्छ त अनि होइन हामीसँग दुईवटा तरिका छ है एउटा त हामीले के गर्छौँ भने जुनमा हाम्रो फर्स्ट ग्रुप अट्याच भएको छ त्यसलाई 1 दिन्छौँ अब सिनियर टेबल अथवा प्राइभेट सिरिजमा अरू कुनै फङ्सनल ग्रुप छ जुन योभन्दा हायर लेभलमा छ भने त्यसबाट नम्बर स्टार्ट गर्नुपर्छ यसमा दुईटै एनोटो नै छ त्यही भएर जहाँबाट स्टार्ट गरे नि भयो है त अनि जुनपट्टि चाहिँ सबसे नजिक आउँछ त्यहीबाट स्टार्ट गर्नुपर्छ जस्तै मैले यहाँबाट 1 2 3 गरेर 4 गरेर यहाँ गरेर 5 मा चाहिँ यो अर्को एनोटोलाई चाहिँ राख्दिन पाइँदैन जतापट्टिबाट छिटो आउँछ त्यतिपट्टि राख्नुपर्छ है त 1 2 3 4 5 6 ल यसरी नम्बरिङ गर्नु पर्यो यसलाई के भयो त हाम्रो 1 3 डाइनाइट्रो बेन्जिन यसमा सपोज NO2 नआइकन Cl2 आइदियो के सरी Cl आइदियो के हुन्छ त भने यो NO2 भइहाल्यो Cl यहाँबाट हामी स्टार्ट गरे 1 2 3 3 क्लोरो नाइट्रो बेन्जिन यो नेमिङ गर्दाखेरि चाहिँ जहिले पनि एउटै लाइनमा चाहिँ भ्याउन ट्राई गर्नुपर्छ है अब धेरै नै लामो छ भने त दुई लाइनै लाग्ला हैन पोसिबल भएसम्म चाहिँ हामीले एउटै लाइनमा चाहिँ फिनिस गर्नुपर्छ किनकि अब हाम्रो कार्बोक्सिलिक एसिड र त्योभन्दा के अरे कार्बोक्सिलिक एसिड बाहेक त अरूमा के हुँदैन भने स्पेस कहीँ पनि हुँदैन नि त त्यही भएर हामीले तलतिर लेख्नु पाउँदैन ड्यासहरू गऱ्यो भने यसको अर्कै मिनिङ आउँछ किनकि नोमेनक्लेचर हामीले ड्यास कहाँ मात्र युज गर्छौँ त नम्बर र वर्डहरूलाई चाहिँ नम्बर पछि वर्ड अथवा वर्ड पछि नम्बर छ भने तिनीहरूको बिचमा मात्रै युज गर्छौँ त्यही भएर सकेसम्म एउटै लाइन लेख्नुपर्छ है त एउटा सिस्टम भयो होइन अर्को एउटा उवालाई पनि देखाइदिन्छु ल सपोज यहाँ OH आइदियो भने चाहिँ अब चाहिँ 3 हाइड्रोक्सी अनि त्यसपछि नाइट्रो बेन्जिन चाहिँ हुँदैन है किन त हाम्रो OH चाहिँ NO2 भन्दा प्रायोरिटी सिरिजमा अगाडि आउँछ त्यही भएर अब हामी यहाँ स्टार्ट गर्छौँ 1 2 3 3 नाइट्रो फिनोल हुन्छ है त ल एउटा भनेको चाहिँ यो सिस्टम भयो होइन अर्को भनेको चाहिँ हाम्रो यो चेनको लागि चाहिँ के हुन्छ भने अर्थो मेटा र प्यारा के अरे पारा अनुसार पनि लेख्छौँ के यो अरिमेटिकको लागि चाहिँ त्यही हो है हाम्रो आइपिसी नै दुईवटा नेम भएर हुन्छ एलिफेटिकमा त्यस्तो हो भने एलिफेटिकमा चाहिँ एउटै हुन्छ एरोमेटिकमा दुईवटा तरिका लेख्नु मिल्छ ल यो हाम्रो सबसे यो जुन फर्स्टवाला छ नि जुन कार्बनसँग हाम्रो एट्याच भयो त्यसलाई हामीले केही पनि नेम गर्दैनौँ त्यसपछिबाट के दिन थाल्छौँ भने त हामीले अर्थो मेटा र पारा दिन्छौँ यताबाट गर्दै गयो भने पनि अर्थो मेटा र प्यारा भयो यो कुन पोजिसनमा छ नाइट्रो हाम्रो मेटा पोजिसनमा छ त्यही भएर यसको नाम के भयो त अर्को यङ डाइनाइट्रो बेन्जिन है त ल यसको नाम यङ क्लोरो नाइट्रो बेन्जिन
यो दुईटै नाम चाहिँ के छ त हाम्रो एक्सेप्टेबल छ। यहाँ भयो भने अर्थो हुन्थ्यो, यहाँ भयो के हुन्थ्यो त प्यारा हुन्थ्यो। अर्को एउटा हेरौँ, हाम्रो जुन साँच्चै मैले एउटा कुरा भन्नु पर्छ, यो जुन कम्पाउन्ड छ नि अहिले हाम्रो आएको, यसको चाहिँ हामीले सिम्पली डिएनबी पनि लेख्छौँ है, डाइनाइट्रो बेन्जिन, यसको कमन नाम हो। अनि अर्को एउटा छ टिएनबी भन्ने, NO2 यो के हो त, यसको आइयुपिएसी नाम 1 2 3 4 5 6 1 3 5 ट्राइनाइट्रोबेन्जिन। यसलाई पनि हामीले यस्तै गरी के लेख्छौँ त टिएनबी लेख्छौँ। यो डिएनबी र टिएनबी चाहिँ दुईटै के हो त हाम्रो एक्सप्लोसिभ कम्पाउन्ड्स हुन्। योभन्दा बाहेक अरू पनि हामीले एउटा जान्नुपर्छ अरू कम्पाउन्डको नाम पनि है, जुन यिनीहरूभन्दा पपुलर छ। NO2 मैले के भनिसकेँ, हाम्रो यो सिङ्गल बोन्ड भन्दा पनि NO2 के छ प्राइभेट सिजमा तल छ, त्यही भएर हामीले नम्बरिङ यहाँ स्टार्ट गर्नुपर्छ। सिङ्गल बोन्डपट्टिबाट मिक्सरपट्टिबाट 1 2 3 4 5 6 5 यो के भयो त 2 4 6 ट्राइनाइट्रोटोलुइन। यसलाई चाहिँ हामीले फेमस नाम के छ त टिएनटी। यो पनि अर्को हाम्रो एकदमै फेमस एक्सप्लोसिभ भयो त। ल यति चाहिन्छ। अनि त्यसपछि अर्को एउटा के थियो, अर्को एउटा पनि चाहिन्छ है, यो नाइट्रो अल्किनबाट अर्को एउटा नाम जान्नुपर्छ। यसको नाम के हो हाम्रो क्लोरोपिक्रिन, यसको कमन नाम है त। आइयुपिएसी नेम त्यसको के भन्ने भयो, आइयुपिएसी नेम यसको के भन्ने भयो त 111 ट्राइक्लोरो 1 नाइट्रो मिथेन हुने भयो नि त। किन त अल्फाबेटिकल अर्डरमा प्रिफिक्समा युज भयो भने हामीले अल्फाबेटिकल अर्डर मात्रै हेर्छौँ, अल्फाबेटिकल अर्डरमा क्लोरिनको सी चाहिँ नाइट्रिक एनभन्दा अगाडि आउँछ, त्यही भएर के भयो 111 ट्राइक्लोरो 1 नाइट्रो मिथेन। ल यति हामीलाई नोमेनक्लेचरमा चाहिने भयो। अब हामी जाउँ यसको आइसोमेरिजममा है। हाम्रो के हुन्छ भने जुन एलिफेटिक छ नि, एलिफेटिक नाइट्रो अल्किन छ नि, यिनीहरूमा चाहिँ तीनवटा टाइपको स्ट्रक्चरल आइसोमेरिजम देखिन्छ। एउटा भनेको हाम्रो चेन भयो, चेन त अब कार्बन चेन भन्ने बित्तिकै सबैमा देखिने नै भइहाल्यो। अर्को भनेको हाम्रो पोजिसनल आइसोमर्स हुन्छ यिनीहरूको, यो पनि अब के अरे कार्बोजाइलिक एसिड र त्यसको के डेरिभेटिभ र अल्डिहाइड बाहेक अरूमा देखिने कुरा भयो। अनि अर्को भयो फङ्सनल आइसोमेरिजम पनि यसमा देखिन्छ। फङ्सनल आइसोमेरिजम चाहिँ यसको नाइट्राइड कम्पाउन्डसँग देखिन्छ है। नाइट्राइड कम्पाउन्डसँग किन देखिन्छ भन्दाखेरि यसको जसरी NO2 हो नि रिप्रेजेन्टेसन, नाइट्राइड कम्पाउन्ड्सको पनि NO2 नै हो है। फरक के छ त भन्दाखेरि यो जुन बोन्ड छ नि, यो बोन्ड चाहिँ केसँग हुन्छ त नर्मली एउटा कार्बनसँग एट्याच भएको हुन्छ, कार्बनसँग एट्याच भएको हुन्छ। कार्बनसँग अट्याच हुने यो जुन नाइट्रो ग्रुप्समा चाहिँ के हो त नाइट्रो हो, नाइट्रोजन हो सरी, यसरी भने यो नाइट्राइड कम्पाउन्ड्समा चाहिँ के हुन्छ त अक्सिजन जोडिएको हुन्छ है, यसरी यो र यो हुने भयो। हामीले पढ्न गएको चाहिँ के हो त नाइट्रो कम्पाउन्ड्स हो, नाइट्राइड कम्पाउन्ड्स चाहिँ होइन। ल यति भयो आइसोमेरिजमको पनि कुरा। अब हामी यिनीहरूको प्रपर्टिजहरू हेर्छौँ है त, प्रपर्टिज प्रिपरेसन सबै। पहिला सुरु हामी प्रिपरेसनमा जाऊँ है। प्रिपरेसन प्रिपरेसनमा जुन एलिफेटिक हुन्छ नि, एलिफेटिकलाई चाहिँ हामीले केबाट पनि प्रिपेयर गर्न मिल्छ त भन्दाखेरि अल्काइल हाइड्राइडबाट पनि प्रिपेयर गर्न मिल्छ। तर के हुन्छ भने अल्काइल हाइड्राइडलाई सिल्भर नाइट्रेटसँग अल्कोहोलिक सिल्भर नाइट्रेटसँग रिएक्ट गरेर बनाउनु मिल्छ भने अरोमेटिकलाई चाहिँ हामीले मिल्दैन। अनि भने अर्को तरिका छ नाइट्रेसन, त्यसबाट चाहिँ हामीले एलिफेटिकलाई पनि बनाउन सक्छौँ र एरोमेटिकलाई पनि बनाउन सक्छौँ। ल पहिला सुरु हामी फर्स्ट हेरौँ है त, फ्रम हेलाइट्स। ल फ्रम आरसिएल भनिदिउँ, के अरे आरएक्स भनिदिउँ न। आरएक्ससँग के गर्ने त
अल्कोहलिक सिल्भर नाइट्रेटसँग रियाक्ट गरिदियो भने अल्कोहलिक सिल्भर नाइट्रेटसँग रियाक्ट गरिदियो भने के हुन्छ त हाम्रो सिल्भर नाइट्रेटसँग रियाक्ट गरिदियो भने RnO2 प्लस AgX बन्छ। अनि अहिले जुन नाइट्राइट थियो नि त्यो चाहिँ हाम्रो उसँग रियाक्ट गर्दा आउँछ है अल्कोहलिक सोडियम नाइट्रेटसँग रियाक्ट गरिदियो भने चाहिँ हामीले सोडियम नाइट्रेटसँग रियाक्ट गरिदियो भने चाहिँ यो चाहिँ हाम्रो के भन्छ त नाइट्राइट भन्छ है। हामीलाई यो रिएक्सन चाहिँ के गर्ने हैन सिल्भरबाट चाहिँ गर्नुपर्छ अनि हाम्रो नाइट्रो कम्पाउन्ड बन्छ। मैले के भने यसबाट एरोमेटिक बन्दैन। अर्को के भयो फ्रम नाइट्रेसन है नि त नाइट्रेसनबाट चाहिँ दुईटै बन्ने भयो तर रिएजेन्ट अलिक फरक पर्छ है। हाम्रो जुन एलिफेटिक छ नि त्यसको लागि चाहिँ हामीलाई नाइट्रिक एसिड मात्र चाहिन्छ अनि त्यसपछि हाई टेम्परेचर चाहिन्छ भने हाम्रो जुन एरोमेटिक छ नि त्यसको लागि चाहिँ हामीलाई चाहिँ नाइट्रेटिङ मिक्सचर भन्छ। एउटा त हाम्रो नाइट्रिक एसिड नै भइहाल्यो अनि अर्को चाहिँ सल्फ्युरिक एसिड पनि चाहिन्छ। ल हेरौँ उसको लागि के को लागि हाम्रो एलिफेटिकको लागि के भने मैले HNO3 मा चाहिने भयो। यो केमा हाल्छौँ त हामीले सिधै आएर अल्केनमा हालिदिन्छौँ अनि टेम्परेचर चाहिँ धेरै चाहिन्छ अबाउट 500 डिग्री सेल्सियस पनि छ है। यतिमा चाहिँ के हुन्छ नि यो धेरै आयो अर्ग्यानिकको लागि। यसमा चाहिँ के हुन्छ त हाम्रो RnO2 प्लस H2O चाहिँ बन्छ। यो हाम्रो नाइट्रेसन इन के भयो अल्केन्स भयो हैन। अर्को भनेको एराइल ग्रुपमा सरी एराइल कम्पाउन्ड्समा हैन। ल यसमा चाहिँ हामीले नाइट्रेसन गर्नमा के चाहिन्छ भने एउटा नाइट्रिक एसिड पनि चाहिन्छ कन्सन्ट्रेटेडै हो अनि अर्को कन्सन्ट्रेट यो पनि कन्सन्ट्रेटेड हो है कन्सन्ट्रेटेड फ्युमिङ जस्तै के हो। अनि अर्को चाहिँ के चाहिन्छ हामीलाई फ्युमिङ होला यो पक्कै फ्युमिङ है। अनि अर्को के चाहिन्छ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड पनि चाहिन्छ अनि टेम्परेचर अबाउट 60 डिग्री सेल्सियस थोरै चाहिन्छ। यति बेला चाहिँ के भन्छ त हाम्रो यो S लाई यसले हटाइदिन्छ के अरे HNO3 बाट हट्छ अनि त्यसपछि के भन्छ त यहाँनिर आएर NO2 भइहाल्ने भयो प्लस H2 हुने भयो। ल हेरौँ है यसमा चाहिँ यो सल्फ्युरिक एसिड चाहिँ जस्ट हामीले क्याटलिस्ट हुनु बुझ्नु पर्यो किनकि हेरौँ यो र यो S भएर यो H2 भइहाल्यो एउटा अक्सिजन यहाँ आयो अनि त्यसपछि NO2 यहाँ गयो। H2SO4 चाहिँ म ल्याब प्रिपरेसन पढाउँदाखेरि चाहिँ भन्छु है त। यो भयो हाम्रो के को प्रिपरेसन त नाइट्रो कम्पाउन्ड्सको प्रिपरेसन। अरू थिएन यति नै रहेछ है हाम्रो नाइट्रो कम्पाउन्ड्सको प्रिपरेसन। अब प्रिपरेसन पछि हामी यसको फिजिकल प्रपर्टिज लिन्छौँ। फिजिकल प्रपर्टिज फर्स्टमा हामी हेरौँ है त जुन एलिफेटिक हुन्छ नि एलिफेटिक चाहिँ के हुन्छ भने लोअर मेम्बर्सहरु चाहिँ के हुन्छ त लोअर मेम्बर्स चाहिँ कलरलेस लिक्विड्स हुन्छन् है कलरलेस लिक्विड्स हुन्छन् अनि यिनीहरुको चाहिँ के हुन्छ त प्लेजेन्ट स्मेल हुन्छ। अर्को के पनि हो भने अनि एरोमेटिकमा मैले जहिले पनि नाइट्रोबेन्जिनको मात्रै कुरा गरेर हुन्छ है। नाइट्रोबेन्जिन के हुन्छ त हाम्रो पेल ओइली लिक्विड हो पेल येलो ओइली लिक्विड। यसको चाहिँ क्यारेक्टरिस्टिक स्मेल हुन्छ। त्यसको मतलब के हुन्छ भने यो अरूसँग मिल्दैन यसको आफ्नो छुट्टै स्मेल हुन्छ। कोहीलाई प्लेजेन्ट लाग्छ कोहीलाई चाहिँ अनप्लेजेन्ट लाग्छ। अर्को हेरौँ सोल्युबिलिटी चाहिँ के हुन्छ भने लोअर एलिफेटिक मेम्बर्सहरु के हुन्छ भने स्लाइटली सोल्युबल हुन्छन्। त्यसैगरी के पनि हुन्छ भने हाम्रो नाइट्रोबेन्जिन पनि एकदमै स्पेरिङली सोल्युबल है पुरै सोल्युबल नि भन्ने मिल्दैन हल्का हल्का चाहिँ हुन्छ। त्यही भएर पछि हामीले प्युरिफिकेसन गर्दाखेरि पनि त्यसलाई चाहिँ छुट्याउन अलि गाह्रो पर्छ अलि सोल्युबल भएको हुनाले। तर के हुन्छ एरोमेटिक एलिफेटिक र एरोमेटिक दुईटै सोल्युबल इन चाहिँ हुन्छ है सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट्स। अनि वाटरमा के भयो त स्पेरिङली इन वाटर। अर्को कुरा गरौँ बोइलिङ पोइन्टको। बोइलिङ पोइन्ट के हुन्छ त हाई हुन्छ
as compared to corresponding hydrocarbons अनि त्यसपछि अल्काइल हाइलाइड्स यस्तो यस्तो एक्सेट्रा। यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट किन आयो भन्दाखेरि यिनीहरूको चाहिँ के हुन्छ स्ट्रङ डाइपोल डाइपोल इन्टरेक्सन हुन्छ है। त्यही भएर चाहिँ यिनीहरू के हुन्छ त बोइलिङ पोइन्ट चाहिँ एकदमै हाई हुन्छ। फर इक्जाम्पल नाइट्रोबेन्जिनको हेर्ने हो भने त 212 डिग्री सेल्सियस छ, त्यो भनेको धेरै आयो होइन। अब अरू के कुरा आउँछ भने यिनीहरूमा चाहिँ एक्सन अफ हिट, ल यिनीहरू के हुन्छन् थर्मली स्टेबल हुन्छन् है। भनेको चान्चुने टेम्परेचरले चाहिँ अथवा हिटले चाहिँ यिनीहरूलाई चाहिँ इफेक्ट गर्नु चाहिँ सक्दैन। यो भयो हाम्रो नाइट्रो कम्पाउन्ड्सको फिजिकल प्रपर्टिज। अब हामी केमिकल प्रपर्टिज जाउँ है। यो केमिकल प्रपर्टिज चाहिँ के भने म यो नाइट्रो कम्पाउन्ड्सको एउटा ल्याइदिन्छु छुट्टै, अनि अर्को यो नाइट्रोबेन्जिनको हामीले ल्याब प्रिपरेसन पढिसकेपछि यसको चाहिँ छुट्टै गर्नुपर्छ है त। पहिला सुरु हाम्रो सबसे इम्पोर्टेन्ट भनेको यिनीहरूको रिडक्सन। ल केमिकल प्रपर्टिजहरू केमिकल प्रपर्टिज है त। फर्स्टमा चाहिन्छ हाम्रो रिडक्सन। रिडक्सन चाहिँ नाइट्रो कम्पाउन्डको एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो है। धेरै जसो चाहिँ यसरी रिडक्सन गर्दाखेरि एमाइन्स दिन्छ भने कहिलेकाहीँ चाहिँ बायोमोलिकुलर रिडक्सन पनि हुन्छ, अनि कहिलेकाहीँ चाहिँ हाइड्रोक्साइल एमाइन्सहरू पनि दिइरहेको हुन्छ। ल हेरौँ, फर्स्टमा हामी हेरौँ क्याटालाइटिक हेरौँ। क्याटालाइटिक रिडक्सन चाहिँ यसको निकेल र हाइड्रोजनको प्रेजेन्समा और प्लेटिनम र हाइड्रोजनको प्रेजेन्समा हुन्छ। हामीले RnO2 लाई अथवा ArNO2 लाई जुनलाई पनि Ni र H2 को प्रेजेन्समा अनि अराउन्ड 250 अनि कतै कतै 200 पनि लेखिरहेको हुन्छ, त्यतिको जे लेख्नु भयो होइन। त्यतिको अराउन्डमा चाहिँ हिट गरिदिनु भने चाहिँ के भन्ने भयो त हाम्रो अमाइन्स बन्ने भयो RnH2 अनि त्यसपछि के भयो यसको ArNH2। अब यसमा हाइड्रोजन लिपिड भएको देखेर यो गतिलाई ब्यालेन्स गरे पनि भयो है। यसको अर्ग्यानिक रिएक्सनमा खासै ब्यालेन्स गर्ने त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन। अर्को हेरौँ हाम्रो यो क्याटालाइटिक भयो, अर्को एसिडिक मिडियममा हेरौँ है। एसिडिक मिडियममा थुप्रै हुन्छ। हामीले के लियौँ र जिङ्क अथवा टिन लियौँ है त। जिङ्क अथवा टिनको प्रेजेन्समा पनि यिनीहरू चाहिँ के हुन्छन् त रिड्युस हुन्छन्। अनि अनि ऊ पनि चाहिन्छ हामीलाई एउटा एसिड पनि चाहिन्छ HCl सपोज। त्यही भयो यसमा पनि के हुन्छ त यिनीहरूले अमाइन्स दिन्छन्। RnH2 ल ZnHCl अनि के दिन्छ यो नि भयो, अनि प्लस H2 पनि दिन्छ। ल अनि त्यसपछि एरले पनि घुर्ने त्यही नै हो ZnHCl र HrNH2 प्लस H2। यो भयो हाम्रो एउटा क्याटालाइटिक रिडक्सन, अर्को एसिडिक मिडियममा रिडक्सन। अर्को हामी हेरौँ बेसिकको चाहिँ हाम्रो नाइट्रोबेन्जिन अथवा अरोमेटिकमा मात्रै कुरा आउँछ, एल्फेटिकमा कुरा आउँदैन है। अर्को हाम्रो कुन हुने भयो न्युट्रल मिडियममा के हुन्छ हेरौँ। ल न्युट्रल मिडियम भनेको ZnH2 अथवा ZnNH4Cl है त। यो दुईटालाई चाहिँ न्युट्रल मिडियम हुने भयो। यिनीहरूमा चाहिँ के हुन्छ भने अब हाम्रो एमाइन्सहरू चाहिँ दिँदैनन्, यस्तोमा चाहिँ के दिन्छ हाम्रो हाइड्रोक्साइल एमाइन दिन्छ है त। ल हेरौँ हाम्रो पहिला छ RnO2 ल ZnNH4Cl के दिनु भयो त RnHOH। यसको नाम के भयो यो अल्काइलको नामलाई सपोज इक्जाम्पल दिन्छु नि, लेखौँ आएपछि नि CH3NHOH N मिथाइल हाइड्रोक्साइल एमाइन। हाइड्रोक्साइल एमाइन के भयो त नेम भयो। त्यस्तै गरी एराइलको पनि हेरौँ ArNO2 मा पनि के हुन्छ त हुने त्यही नै हो OH। ल एराइल नलेखिकन बेन्जिन बनाइदिउँ है त।
बेन्जिनमा गऱ्यो भने के हुन्छ त भने यतापट्टि एकपट्टि NHOH हुन्छ अनि कतै कतै फर्दर एक्सटेन्ड गरेर अन रिअरेन्जमेन्ट भनेर भने है तर यो चाहिँ धेरै जसोमा चाहिँ इलेक्ट्रोलाइटिकमा मात्रै दिएको छ त्यो चाहिँ पछि कुरा गरौँ ल NH2OH चाहिँ क्या हो तर जहाँ धेरै जसोमा चाहिँ के छ यहाँसम्म छ यो छैन यो चाहिँ हाम्रो इलेक्ट्रोलाइटिकमा मात्र छ यसको नाम के भयो त फिनाइल हाइड्रोक्साइड एमाइन ल रिडक्सन चाहिँ हाम्रो यति नै भयो नि त अरु के हुन्छ र यसमा अर्को छ हाम्रो रिएक्सन विथ के रे रिएक्सन विथ नाइट्रस एसिड है HNO2 यसलाई फेरि बन्डहरु देखाइदियो भने HON अनि यस्तो भयो त यो चाहिँ हाम्रो के रे नाइट्रो अल्केन्सको लागि मात्रै हो है हाम्रो एरोमेटिक कम्पाउन्डको लागि चाहिँ हैन अनि यसबाटको काम चाहिँ के गर्छ भने हामीले 1 डिग्री 2 डिग्री र 3 डिग्री नाइट्रो अल्केन्सलाई चाहिँ छुट्याउने काम गर्छ ल पहिला 1 डिग्रीको लागि हेरौँ 1 डिग्री भने RCH2NO2 योसँग यदि HNO2 ले रिएक्ट गर्यो भने के दिन्छ त योसँग HNO2 ले रिएक्ट गर्यो भने यसरी नदेखाउँ न RCH2NO2 सँग रिएक्ट गर्यो भने के दिन्छ नाइट्रोलिक एसिड दिन्छ है त RC अनि त्यसपछि NOH NO2 2 डिग्री सँग रिएक्ट गर्यो भने के दिन्छ CRH NO2 सँग रिएक्ट गर्यो भने के दिन्छ भने RCN अनि त्यसपछि यो RNO2 र 3 डिग्री सँग रिएक्ट गर्यो भने केही पनि दिँदैन नो रिएक्सन ल यस्तो हुन्छ है त यसको नाम हो हाम्रो नाइट्रोलिक एसिड यसको नाम हाम्रो स्युडोनाइट्रियोल यहाँ त केही भन्दै भएन अब यो कसरी याद गर्ने त भन्दाखेरि एकचोटि हेरौँ है यो चाहिँ 1 डिग्री थियो नि हाम्रो 1 डिग्री नाइट्रो के रे अल्केनमा चाहिँ हाम्रो रिप्लेसेबल हाइड्रोजन कतिवटा छ भने दुईटा छ केमा रिप्लेसेबल हाइड्रोजन जुन कार्बनमा चाहिँ हाम्रो NO2 ग्रुप एट्याच भएको छ यसमा दुईटा रिप्लेसेबल हाइड्रोजन छ मैले यो HNO2 को म के रे स्ट्रक्चरल फर्मुला हेर्छु यहाँ चाहिँ दुईटा काट्न मिल्ने ठाउँ चाहिँ यहाँ छ किनकि नाइट्रोलिक एसिड स्युडोनाइट्रिक भएपछि दुईटैमा नाइट्रोजन त हुन्छ भनेपछि नाइट्रोजन कि यताबाट साइडबाट काट्नु पर्यो कि यताबाट साइडबाट काट्नु पर्यो यसमा किनकि दुईटा रिप्लेसेबल हाइड्रोजन छ त्यही भएर म के गर्छु यताबाट साइडबाट काट्छु र बाइकको पार्ट लगाएर यसले अट्याच गरिदिन्छु यसमा H2 आउँछ प्लस H2 सेकेन्डमा हेरौँ यसमा रिप्लेसेबल हाइड्रोजन एउटा मात्र छ त्यही भएर म के गर्छु यसपालि यताबाट कट गर्छु र बाइकको पार्ट लगाएर केमा एट्याच गरिदिन्छु यसमा एट्याच गरिदिन्छु यसमा पनि के आउँछ प्लस H2 नै आउँछ जस्तो लाग्छ मलाई H2 नै आउँछ अरे यसमा त रिप्लेसेबल हाइड्रोजन नै छैन त्यही भएर रिएक्सन नै गरेन तर हाम्रो अझै पनि आइडेन्टिफिकेसन चाहिँ बाँकी नै छ यसको लागि हामीले के गर्छौँ फेरि NaOH सँग रिएक्ट गरिदिन्छौँ अथवा AqueOH अनि रेड कलर आयो भने 1 डिग्री AqueOH सँग ट्रिट गर्दाखेरि सेकेन्डले के दिन्छ ब्लू कलर दिन्छ र थर्डले त कलरलेस ल भन्छ कुरा के भयो भने हामीलाई कुनै पनि भेसल दियो जुनमा हामीलाई आइदर 1 डिग्री 2 डिग्री र 3 डिग्री कुन चाहिँ के रे नाइट्रो अल्केन चाहिँ छ भनेर थाहा छैन र हामीलाई आइडेन्टिफाई गर्नुपर्छ भने चाहिँ के गर्छौँ त हामी पहिला सुरु त्यसलाई हामीले नाइट्रस एसिडसँग रिएक्ट गर्छौँ र त्यसमा NaOH हालिदिन्छौँ रेड कलर आयो भने चाहिँ के भयो 1 डिग्री भयो अनि ब्लू कलर आयो भने 2 डिग्री भयो र कलरलेस आयो भने के भयो त्यो 3 डिग्री नाइट्रो अल्केन रहेछ भनेर हामीले थाहा पायौँ ल अब हाम्रो एउटा फाइनल रिएक्सन छ है यो चाहिँ स्पेशल रिएक्सन हो अफ नाइट्रोमिथेन नाइट्रोमिथेनको एउटा के रिएक्सन छ भने त्यसले सोडियम हाइड्रोक्लोराइडसँग रिएक्ट गर्यो भने के दिन्छ त हाम्रो क्लोरोपिक्रिन दिन्छ ल NaOH यसमा के 3 थियो के अरे यो भनेको के हो क्लोरोपिक्रिन
यसलाई हामीले वार ग्यासको रूपमा युज गर्थ्यौँ र इन्सेक्टिसाइडको रूपमा पनि युज गर्न सक्छौँ है त। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट भयो अनि यो चाहिँ मैले सेपरेटली हेरिदिइरहेको। यसमा यो जुन सोडियम हाइड्रोक्लोराइड छ NaOCl यो कहाँबाट आएको हो त NaCl र NaOH र क्लोरिन रिएक्ट गरेर चाहिँ सोडियम हाइड्रोक्लोराइड आएको हो है। यति भयो हाम्रो एलिफेटिक र एरोमेटिकको कम्बाइन्डली फिजिकल केमिकल प्रपर्टिज। अब हामी त्यसको युजेसमा जाऊँ है त। युजेस चाहिँ के हुन्छ भने ल युजेस चाहिँ जुन हाम्रो मेन भनेको यो जुन नाइट्रो कम्पाउन्ड जति पनि छ नि तिनीहरूलाई चाहिँ धेरै जसो चाहिँ एक्सप्लोसिभको रूपमा युज गरिन्छ। एक्सप्लोसिभ्स पहिला थियो जस्तै TNB थियो, DNB नै थियो हैन, अनि अर्को TNT थियो, अनि अर्को भनेको फर म्यानुफ्याक्चर अफ पिक्रिक एसिड हैन, अहिले भर के अरे नाइट्रोमिथेनबाट बनाएको हामीले म्यानुफ्याक्चर अफ पिक्रिक एसिड जुन हाम्रो केमा युज हुन्छ त हामीले भनिसक्यौँ। एउटा इन्सेक्टिसाइडको रूपमा, अर्को वार ग्यासको रूपमा, अर्को के हुन्छ भने लोअर मेम्बर्स अफ नाइट्रोमिथेन केमा युज हुन्छ नि त सल्भेन्ट्समा युज हुन्छन्। केको लागि फ्याट हुन्छ नि अर्ग्यानिक कम्पाउन्डहरू फ्याट ओइल रेसिन्स यस्तोहरूको लागि युज हुन्छ। अनि अर्को भनेको हाम्रो प्रिपरेसन अफ एमाइन्सको लागि अनि हाम्रो नाइट्रो कम्पाउन्ड्सहरू चाहिँ युज हुन्छ। ल यो चाहिँ यसको के भयो त कलेक्टिभली यिनीहरूको चाहिँ हाम्रो युजहरू भयो। अब यो भनेको चाहिँ हाम्रो टोटल्ली नै नाइट्रो कम्पाउन्डको चाहिँ केमिकल प्रपर्टी फिजिकल प्रपर्टिज युजको कुरा भयो भने अरू सेक्सनमा चाहिँ म के गर्छु भने नाइट्रोबेन्जिनको चाहिँ सेपरेटली गराउँछ है, त्यसको चाहिँ ल्याब प्रपर्टिजहरू भन्छ अनि त्यसको चाहिँ सेपरेटली प्रपर्टिज फिजिकल केमिकल प्रपर्टिज र युजहरू चाहिँ जान्छु। यस सेक्सनको लागि चाहिँ यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ।